हाई गाइज वेलकम टू माई च्यानल. आज चाहिँ तपाईँहरूलाई म न्युजपेपरको हेल्प लिएर चाहिँ एउटा पेन स्ट्यान्ड बनाउन सिकाउँछु, त्यो पनि बाइसाइकल सेपको. सो सबैभन्दा पहिला हामी चाहिँ हाम्रो मटेरियल्सहरू हेरौँ. सबैभन्दा पहिला चाहिँ हामीलाई चाहिन्छ न्युजपेपर, आफ्टर द्याट स्केल, ग्लु, सिजर अनि एउटा ग्लास. अब मटेरियल्सहरू हेरेपछि चाहिँ हामी चाहिँ हाम्रो फर्स्ट स्टेपतर्फ लागौँ. सबैभन्दा पहिला चाहिँ हामीलाई चाहिँ धेरै यस्तो स्ट्यान्ड बनाउनुपर्छ. यसलाई कट गरौँ. आफूलाई चाहिँ एउटा पिस अफ यो पेपरलाई लिएर चाहिँ हामीले यसलाई यसरी रोल गर्नुपर्छ. जति पतला गर्नु सक्नुहुनेछ त्यति राम्रो हुनेछ. यो यसरी यसलाई रोल गरेपछि चाहिँ हामीले कम छ त्यहाँ चाहिँ यो एन्ड पोइन्ट जुन चाहिँ हुन्छ त्यहाँ चाहिँ लिएर यसलाई यसको एन्डमा लगाइदियो. यही मेथडलाई फलो गर्दै हामीले चाहिँ अलमोस्ट अराउन्ड 50 to 60 यस्तो न्युजपेपरको स्टिक्स जस्तो चाहिँ बनाउनुपर्छ. तपाईँले देख्न सक्नुहुनेछ कि मैले यसरी धेरै प्रिपेयर गरेर राखेको छु पहिल्यै नै. यदि भन्दै अब चाहिँ म तपाईँहरूलाई चाहिँ फर्स्ट व्हील चाहिँ कसरी बनाउँछ विथ द हेल्प अफ दिस पेपर स्टिक्स त्यो चाहिँ सिकाउनु आँटेको छु. फर्स्ट अफ अल चाहिँ एउटा हामीले पेपर स्टिक लिनुपर्छ. त्यसपछि मैले जुन चाहिँ ग्लास देखाएको थिएँ यसलाई चाहिँ एउटा मोल्ड जस्तो लिएर चाहिँ हामीले यसको वरिपरि यसलाई यसरी बाँध्दै जानु पऱ्यो. नेक्स्ट स्टिक जोड्नुको लागि चाहिँ तपाईँले यताबाट सुरु गर्दा पनि हुन्छ, मतलब डाइरेक्टली तपाईँले यसरी हालेर सिक्योर गर्दा पनि हुन्छ, अथवा तपाईँले यसकै माथिबाट गम लगाएर यसलाई जुन चाहिँ हाम्रो नेक्स्ट एड गर्नु आँटेको हाम्रो जुन चाहिँ स्टिक हुन्छ त्यसलाई चाहिँ त्यहाँबाट एड गरे पनि हुन्छ. कुनै पनि प्रब्लम हुँदैन स्ट्रक्चरमा, एकदमै सजिलो छ. यो लास्ट भयो. मैले चाहिँ मेरो जुन चाहिँ व्हील्स छ चक्का जुन चाहिँ छ त्यो चक्कालाई चाहिँ मैले ओन्ली 3 times चाहिँ यसरी गरेको छु. तपाईँले योभन्दा धेरै पनि गर्नु सक्नुहुनेछ. यसलाई एकछिन राख्नुको लागि चाहिँ टाइटली बसोस् भनेर चाहिँ म क्लोथ पिन जुन चाहिँ हुन्छ त्यो क्लोथ पिनले चाहिँ एकछिन यतिकै यसलाई टाइट होस् भनेर राखिदिनेछु. धेरै होइन, एकछिन समयको लागि तपाईँहरूले 2-3 minutes को लागि राखिदिनुहोस्. त्यसपछि यो अटोमेटिकली सेट भइहाल्छ. आफ्टर द्याट यो त्यसको बेस भएपछि अब हामीले यसलाई भित्रबाट अलिकति डेकोरेट गर्नेछौँ. त्यसको लागि चाहिँ एउटा हामीले यो मेजर गरेर स्टिक लिनु पऱ्यो. एउटा सजेसन के छ भने तपाईँहरूलाई चाहिँ यो भित्रपट्टिको जुन चाहिँ पार्ट हुन्छ यो स्टिकको त्यो युज गर्नुहोस्, किनभने चाहिँ यो अलिकति पतला हुन्छ र स्टिक नहुन सक्ला. त्यही भनेर चाहिँ मेरो चाहिँ एउटा एडभाइस छ तपाईँहरूलाई. त्यो यसरी हेरेर बिचमा हामी यसलाई स्टिक गर्नेछौँ. टप पोर्सन अनि बटममा हाम्रो गम लगाएर यसलाई चाहिँ हामी यसरी जस्ट राखिदिनेछौँ. यो भयो एउटा पोर्सन. त्यसरी नै वरिपरि नर्मल जस्तो अब चक्का हुन्छ त्यसरी नै हामी यसलाई डेकोरेट गर्नु आँटेको छौँ. काट्दा अलिकति लामो नै काट्नुहोस्. छोटो चाहिँ नहोस् किनभने छोटो भने चाहिँ अलिकति प्रब्लम हुन्छ, लामो भयो भने त काट्नु पनि मिलिहाल्छ. हाम्रो व्हील्स बनिसकेपछि चाहिँ हामी हाम्रो नेक्स्ट स्टेपमा लागौँ. नेक्स्ट स्टेपको लागि चाहिँ यो जुन चाहिँ स्टिक्स थियो अघि त्यसलाई चाहिँ मैले यसरी सानो पिसमा काटेको छु. त्यसपछि चाहिँ यो एउटा न्युजपेपरको सानो पिस लिएर चाहिँ यो यसलाई चाहिँ हामी यसरी राख्नेछौँ. यो गर्नुको कारण चाहिँ खास गरी यो त्यहाँ चाहिँ हामीले राम्ररीसित चाहिँ यो लागोस् स्टिक होस् भनेर चाहिँ मैले गरेको हो. तपाईँकोमा कार्डबोर्ड छ भने तपाईँले डाइरेक्टली कार्डबोर्डलाई काटेर युज गर्नु सक्नुहुनेछ, मेरोमा त्यो छैन. त्यसो भएर चाहिँ मैले यसलाई यसरी गरेको सिम्पली यसलाई चाहिँ गिफ्ट ऱ्याप गरेको जस्तो चाहिँ हामीले यसलाई ऱ्याप गर्नेवाला छ. यसरी चाहिँ हामीले यसलाई एउटा मोल्ड दिएर हार्ड मोल्ड भएर यसरी यो सेपमा आयो. त्यसपछि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ यसरी गरेर यो दुईवटा व्हील्स जुन चाहिँ छ त्यसलाई चाहिँ जोइन गर्नेछौँ.
जति पनि रहेको एक्सेस छ त्यसलाई चाहिँ हामी काट्ने छौ त्यो हाम्रो मिडल को यो जुन चाहिँ छ स्ट्रेट लाइन यो टेढो वाला या फिर हाफ वाला हैन यो स्ट्रेट लाइन मा चाहिँ हामी यसरी यता स्टिक गर्ने छौ एक्शन यसलाई 5-10 मिनट को लागि यतिकै छोडी दिनुहोस् ताकि यो फर्मली चाहिँ स्टिक हुन सकोस् एकदोस्रासित यसरी चाहिँ मैले यसलाई स्टिक गरेको छु मैले चाहिँ सेलो टेप पनि युज गरेको छु ताकि यसलाई राम्रो अझै सपोर्ट पाओस् भनेर यसरी चाहिँ हाम्रो पछाडिको यो दुईवटा चक्का जुन चाहिँ छ साइकलको त्यो रेडी भयो हामी बास्केट बनाउनेवाला छौँ बास्केटको लागि एउटा कार्डबोर्ड पिस लिनुहोस् त्यसमा एउटा सर्कल ड्र गर्नुहोस् सर्कलको सेप चाहिँ हाम्रो बास्केटभन्दा अलिकति सानो हुनुपर्छ नत्र भए त्यो फेरि बस्दैन यतिको यसमा ठिकै हुनेछ हाम्रो पिस रेडी भयो सर्कुलर पिस हाम्रो सर्कुलर यो कट कट भएपछि चाहिँ अब म यसमा चाहिँ वरिपरि गम लगाउँछु किनभने अब यो पछि चाहिँ हामी हाम्रो जुन चाहिँ पेपर स्टिक्स हामीले बनाएको थियो त्यसलाई चाहिँ हामी एक एकवटा गर्दै यहाँ यता स्टिक गर्नेवाला छौँ माथिसम्म होइन अलिकति तल समय लिएर चाहिँ हामी एक एकवटा स्टिक यता स्टिक गर्नेछौँ यसरी चाहिँ हामीले हाम्रो 12 स्टिक्स चाहिँ हामीले यो कार्डबोर्डमा लगाएको छौँ यो गरेपछि चाहिँ यसलाई ब्याक साइडपट्टि लानुहोस् अन्त प्रेस गरेर प्रत्येक एक एकवटा स्टिकलाई चाहिँ यसरी बेन्ड गर्नुहोस् यो चाहिँ जस्ट फ्लेक्सिबिलिटीको लागि किनभने अब चाहिँ हामी हाम्रो बास्केट बनाउनेछौँ त्यो चाहिँ हामी हाम्रो नेक्स्ट पार्टतिर लाग्छौँ नेक्स्ट पार्टको लागि चाहिँ अगेन एउटा पेपर स्टिक लिनुहोस् त्यसको बाद कुनै पनि एउटा यो एन्डलाई लिएर चाहिँ यसलाई यसरी लानुहोस् त्यसपछि चाहिँ यसलाई क्रस गरेर नेक्स्ट जुन चाहिँ हाम्रो यो छ यसलाई चाहिँ अब हामीले बास्केट बुन्नु पऱ्यो हामीले यो फलो गर्दै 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 लानुहोस् डिजाइन चाहिँ यसरी फर्म हुँदै हुँदै जान्छ हाम्रो अब यसरी गर्दै गर्दै हामी चाहिँ यसको लास्ट पोइन्टमा आयो आइपुग्यो मेथड चाहिँ त्यही हो त्यहीलाई नै फलो गर्दै हामीले लानुपर्छ अब यो लास्ट पोइन्टमा आएपछि चाहिँ हामीले सिम्पली यो जुन चाहिँ एक्सेस छ एक्सेस रहेको हाम्रो यसलाई चाहिँ कट गरेर हुन्छ लामो आएको छ यिनीहरूलाई पनि हामीले कट गरौँ यति कुरा गर्दै हामीले सबै एक्सेसलाई चाहिँ कट गऱ्यौँ देख्नुहुनसक्छ कि यसरी चाहिँ हाम्रो यो रेडी भएर आएको छ भएको छ यसलाई चाहिँ सिम्पली हामीले ग्लुको मद्दतले चाहिँ यसलाई भित्रपट्टि स्टिक गर्दै हुन्छ पोइन्टमा लगायो दुइटाकै एन्डिङ पोइन्टमा लगाएर चाहिँ यसरी भित्र चाहिँ यसलाई हाल्नुपर्छ यो हालेपछि चाहिँ अब यससित पनि सेम त्यही प्रोसेस हामीले चाहिँ यसलाई बेन्ड गरेर यसलाई यतापट्टि गम लगाएर तपाईँकोमा कुनै क्लोथ पिन छ भने यसरी यसलाई राखिदिनुहोस् ताकि चाहिँ यो चाहिँ सेट होस् राम्ररी हाम्रो गम जुन चाहिँ छ त्यो चाहिँ स्टिक होस् त्यस्तै गर्दै सबैतिर पनि हामीले त्यही प्रोसेस गरेर भित्रपट्टि यिनीहरूलाई फोल्ड गर्दै स्टिक गर्दै हाल्नु पऱ्यो सेट हुनुको लागि अलिकति टाइम दिनुहोस् यो अटोमेटिकली सेट भएर राम्रो धेरै चाहिँ हामीले सबैलाई स्टिक गरेपछि मैले यो जुन चाहिँ सेट गर्नु राखेको थिएँ यो चाहिँ म यसरी बिस्तारै बिस्तारै निकाल्नेछु ए अब यसलाई एकछिन अलिकति यता राखिदिउँ तिनवटा विल्स जुन चाहिँ बनाएको थियो त्यसमा दुइटा विल्सको त हामीले यसरी कार्ड बनायो जुन चाहिँ एउटा रहेको विल चाहिँ हामीलाई दुइटा सेम साइजको स्टिक्स चाहियो यो जुन चाहिँ स्टिक्स छ यसलाई चाहिँ मिडल हाम्रो जुन चाहिँ यो यसरी बनेको थियो हाम्रो यसलाई लिएर चाहिँ यतापट्टिबाट एउटा र अर्कोपट्टिबाट यसरी लिएर चाहिँ हामी दुइटालाई स्टिक गर्नेछौँ स्टिक भएपछि हाम्रो यो बन्यो अब माथिपट्टिबाट पनि एउटा लामो स्टिक लिएर चाहिँ हामी यसलाई यसरी यो चाहिँ हाम्रो साइकलको चाहिँ स्ट्यान्ड हुनेछ यसलाई पनि हामी स्टिक गर्नेछौँ अब हामी एकदमै लामो एउटा लिएर चाहिँ हाम्रो यो यत्रो यसको चाहिँ लम्बाइ हुनु पऱ्यो यो स्टिक लिएर चाहिँ यो लिएर चाहिँ अब यसको हामी यहाँबाट
यसलाई सुक्नको लागि एकछिन छोडिदिनुहोस्. त्यसपछि चाहिँ यसलाई चाहिँ यसरी मिडलबाट लिएर यतापट्टि यसरी स्टिक गर्नेछौँ. एउटा यहाँनिर अन्त अर्को चाहिँ यतानिर लिएर चाहिँ एकदमै बिचो बिचमा यता हामी यसलाई स्टिक गरिदिनेछौँ. अब यो यसरी हामीले यसलाई लगेपछि चाहिँ अब यसको जुन चाहिँ यो दुईवटा एन्डिङ पोइन्ट्स छ यसलाई चाहिँ सिम्पली हामीले यसको जुन चाहिँ फर्स्ट हामीले कट बनाएको थियो यता चाहिँ हामीले हाम्रो कटको चाहिँ एन्डपट्टि लिएर चाहिँ हामीले यसलाई यसरी स्टिक गर्नु. अब यसरी चाहिँ मैले यसलाई एक दुई मिनटको लागि चाहिँ एयर ड्राई गर्नु राखिदिएको छु. यसरी चाहिँ हाम्रो यसलाई सेट भएपछि चाहिँ यो बास्केटलाई हामीले यता राख्नेछौँ. अब हाम्रो न्युजपेपरले बनेको पेन स्ट्यान्ड रेडी भएर आएको छ. आई होप तपाईँलाई यो मेरो सानो क्राफ्ट राम्रो लाग्यो होला. यति भन्दै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु. प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल. बाई.